हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। साथीहरु, निकै नै ट्रेन्डिङमा रहेको एकदमै स्मुथ फोटो बिट ट्रान्जिसन रहेको छ, जुन चाहिँ तपाईहरुलाई म आज यसको फुल ट्युटोरियल कम्प्लिटली सिकाउने छु। साथीहरु, कृपया भिडियोलाई अलिकति पनि स्किप नगरिकन पुरा हेर्नु होला। र साथीहरु, यसभित्र चाहिँ एकदमै स्मुथ ट्रान्जिसनहरु रहेको छ, जसमा चाहिँ साथीहरु हामीले टाइमिङहरुमा सँगसँगै एनिमेसनमा एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर साथीहरु, तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र तपाईले पनि बनाउन सक्नुहुनेछ। ओके साथीहरु, यस्तो खालको एडिटिङ चाहिँ हामीले क्यापकट एपबाट गर्न सक्छौं, जुन चाहिँ तपाईहरुले आफ्नो फोनमा इन्स्टल गरेर यसलाई सिधै ओपन गर्नु होला। र साथीहरु, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला, ताकि तपाईले यस्तै ट्रेन्डिङ ट्युटोरियलहरु सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। ओके साथीहरु, आजको यो फोटो बिट ट्रान्जिसनको लागि हामीलाई टोटल 28 वटा 28 वटा फोटो चाहिने हुन्छ, जुन तपाईहरुले साथीहरु एकदमै सजिलो छ। तपाईहरुले हरेक स्टेप ध्यान दिएर हेर्नु होला। त्यो सँगसँगै भिडियो हेर्दै जाँदा तपाईले एउटा आफ्नो नोट कपीमा चाहिँ सबै ट्रान्जिसन र तपाईको एनिमेसन ड्युरेसनहरु टिप्नु होला। ओके साथीहरु, त्यसको लागि तपाई स्टार्टिङ गर्नुपर्ने हुन्छ। यहाँबाट न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा साथीहरु क्लिक गरिसकेपछि तपाई यहाँबाट भिडियोजमा हुनुहुन्छ, अहिले फोटोजमा जानु होला र तपाईको कुन एल्बममा फोटो रहेको छ, तपाईको वा साथीको वा मोडेलको फोटो यहाँबाट चुज गर्नु होला। र साथीहरु, हेर्न सक्नुहुन्छ मसँग थुप्रै फोटोहरु रहेको छ मोडेलहरुको, जुन म तपाईहरुलाई 28 वटा फोटो चाहिँ तपाईहरुलाई म यहाँबाट सिलेक्ट गरेर देखाउँछु। जस्तै यहाँबाट हेर्नु होला साथीहरु, मसँग मोडेलहरुको फोटो रहेको छ। तपाईहरुले पनि आफुलाई मन परेको कुनै पनि फोटो मोडेलहरुको फोटो चाहिँ युज गर्न सक्नुहुनेछ। ओके साथीहरु, फाइनली हेर्न सक्नुहुन्छ मैले चाहिँ 15 वटा फोटो सिलेक्ट गरिसकेको छु। तपाईलाई मन पर्ने कुनै पनि मोडेलहरुको फोटो चाहिँ सजिलोसँग डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। ओके साथीहरु, मैले चाहिँ यहाँबाट केही मोडेलहरुको फोटो लिइसकेको छु र 28 वटा फोटो लिइसकेपछि साथीहरु तपाईले एडमा क्लिक गर्नु होला। भिडियो अलिकति लेन्दी हुन सक्छ साथीहरु, तर तपाईले कम्प्लिट नलेज पाउन सक्नुहुनेछ भिडियोबाट। र साथीहरु, अब तपाईहरुले यसलाई टिकटकको साइज बनाउनु पर्ने हुन्छ। त्यसको लागि साथीहरु तपाईले यहाँबाट फर्म्याटमा क्लिक गर्नु होला र 9:16 क्लिक गरिदिनु होला। त्यसपछि साथीहरु तपाईको यहाँबाट एउटा फ्रेम भन्छ, जुन फ्रेममा तपाईहरुले यो सम्पूर्ण फोटोहरुलाई जुम गर्दै तपाईहरुले यहाँबाट हरेक फोटोलाई यसरी जुम गरेर फिट गर्नु होला, ताकि तपाईको यो हरेक फोटो फिट भइसकेपछि ट्रान्जिसन चाहिँ एकदमै राम्रो बन्नेछ। ओके साथीहरु, फाइनली मैले सम्पूर्ण फोटोहरुलाई स्क्रिनमा जुम गरेर फिट गरिसकेको छु, हेर्न सक्नुहुनेछ। र साथीहरु, अब हाम्रो एनिमेसनको कुरा रहेछ। साथीहरु, ध्यान दिएर हेर्नु होला। म तपाईहरुलाई कुन फोटोलाई कति ड्युरेसन दिनुपर्ने छ, ड्युरेसन सुरुमा हामी राख्ने छौं। ड्युरेसनको लागि साथीहरु सुरुमा तपाईले फर्स्ट फोटोलाई सिलेक्ट गर्नु होला र यसको ड्युरेसन साथीहरु तपाईले 1.1 सेकेन्ड राखिदिनु होला। हेर्नु होला साथीहरु, सम्पूर्ण कुरा तपाईहरुले फलो गर्ने पर्छ साथीहरु, ताकि तपाईको राम्रो एनिमेसन बन्नेछ। त्यसपछि साथीहरु तपाईले सेकेन्ड फोटो सिलेक्ट गर्नु होला, यसलाई 2.0 सेकेन्ड दिनु होला। ओके साथीहरु, त्यसपछि तपाईले अर्को फोटोलाई तपाईहरुले 1.8 सेकेन्ड दिनु होला। म साथीहरु तपाईहरुलाई स्क्रिनमा पनि लेखिदिएको हुन्छु, त्यहाँबाट तपाईहरुलाई सजिलो हुन्छ। त्यसपछि साथीहरु अर्को फोटो सिलेक्ट गर्नु होला, यसलाई तपाईहरुले 2.2 सेकेन्ड दिनु होला। ओके साथीहरु, 2.2 दिइसकेपछि अर्को फोटोलाई सिलेक्ट गर्नु होला, यसलाई चाहिँ साथीहरु तपाईले 1.9 सेकेन्ड दिनु होला। त्यसपछि साथीहरु अर्को फोटोलाई तपाईहरुले 1.2 सेकेन्ड दिनु होला। यो साथीहरु अलिकति पनि बिग्रियो भने तपाईको ड्युरेसनहरु एनिमेसन चाहिँ राम्रो हुँदैन साथीहरु, तपाईको ट्रान्जिसन राम्रो हुँदैन। त्यसपछि साथीहरु अर्को फोटोलाई तपाईहरुले 0.8 सेकेन्ड दिनु होला र साथीहरु नेक्स्ट फोटोलाई तपाईहरुले 1.0 सेकेन्ड दिनु होला। त्यसपछिको अर्को फोटोलाई पनि तपाईहरुले 1.0 सेकेन्ड नै दिनु होला र साथीहरु यसपछिको अर्को फोटोलाई तपाईहरुले 0.8 सेकेन्ड दिनु होला। त्यसपछिको साथीहरु नेक्स्ट फोटोलाई तपाईहरुले 1.0 सेकेन्ड नै दिनु होला र साथीहरु त्यसपछिको नेक्स्ट फोटोलाई तपाईहरुले 0.8 सेकेन्ड नै दिनुपर्ने हुन्छ, 0.8 सेकेन्ड दिनु होला। ओके साथीहरु, यसपछिको अर्को फोटो तपाईहरुले सिलेक्ट गर्नु होला, यसलाई चाहिँ 1.1 सेकेन्ड दिनु होला। ओके साथीहरु, फाइनली हामीले 1.1 सेकेन्ड पनि दिइसकेका छौं। र साथीहरु, अबको तपाईको जतिवटा फोटो बाँकी रहेको छ सम्पूर्ण फोटोहरुलाई तपाईले 0.5 सेकेन्ड दिनु होला। साथीहरु, यसरी घटाउनु भयो भने तपाईले 0.5 पाउन सक्नुहुन्छ। अलिकति जुम गर्नुभयो भने अझ तपाईको बेस्ट रिजल्ट आउँछ, ताकि तपाईले एक्ज्याक्टली 0.5 चाहिँ राख्न सक्नुहुनेछ। र साथीहरु, म तपाईहरुलाई सम्पूर्ण फोटोहरुलाई 0.5 सेकेन्ड राखेर देखाउँछु। तपाईहरुले पनि सम्पूर्ण फोटोहरु बाँकी फोटोलाई चाहिँ 0.5 सेकेन्ड राख्नु होला। एकदमै थोरै फोटो रहेको छ साथीहरु, तपाईले 0.5 राख्न कुनै पनि गाह्रो समस्या छैन साथीहरु। र साथीहरु, तपाईले केही बुझ्नु भएन भने अवश्य पनि मलाई चाहिँ कमेन्ट बक्समा जानकारी गराउनु होला। त्यो भन्दा अगाडि साथीहरु तपाईले भिडियोलाई चाहिँ रिपिट गरेर चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने नयाँ हुनुहुन्छ तपाई क्यापकटमा भने अवश्य पनि तपाईले भिडियो चाहिँ रिपिट गरेर हेर्नुपर्ने हुन्छ। र साथीहरु, आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरु तपाईले पाउनु भयो भने साथीहरु तपाईले अवश्य पनि मलाई फेसबुक पेज न्यू टेक सपोर्टमा मलाई जानकारी गराउनु होला, ताकि तपाईहरुलाई म ट्रेन्डिङ भिडियो टाइममै अपलोड गरेर ट्युटोरियल सिकाउने छु।
ओके साथीहरु फाइनली मैले सम्पूर्ण फोटोहरुलाई लगभग 0.5 सेकेन्ड दिइसकेको छु। यसपछि साथीहरु इम्पोर्टेन्ट कुरा भनेको एनिमेसन रहेको छ र साथीहरु एनिमेसन चाहिँ हाम्रो यो 0.5 सबै एउटै भए पनि हामीले एनिमेसन चाहिँ फरक दिनुपर्ने हुन्छ र साथीहरु तपाई अब सम्पूर्ण फोटोलाई तपाईले ड्युरेसन दिइसकेपछि अब स्टार्टिङ पोजिसनमा आउनु होला र अब चाहिँ हामी साथीहरु एनिमेसन दिन गइरहेका छौं। एनिमेसनको लागि साथीहरु सुरुको फोटोलाई सिलेक्ट गर्नु होला, एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला र साथीहरु तपाई अन्तिमतिर आउनु भयो भने यहाँ तपाईले राइट जुम पाउन सक्नुहुन्छ र साथीहरु राइट जुम यसलाई दिएर ओके गर्नु होला। त्यसपछिको अर्को फोटो सिलेक्ट गर्नु होला, एनिमेसनमा जानु होला, साथीहरु कोम्बोमा जानु होला र यसलाई चाहिँ साथीहरु तपाईले डिस्टोर्ट राइट दिनुपर्ने हुन्छ। डिस्टोर्ट राइट कहाँ रहेको छ म तपाईलाई यहाँ देखाउँछु। डिस्टोर्ट राइट यहाँनेरि रहेको छ साथीहरु, अझै अगाडि यतातिर रहेको छ, पाइरेट भन्दा फन भन्दा अगाडि रहेको छ, डिस्टोर्ट राइट दिनु होला। त्यसपछि साथीहरु अर्को फोटोलाई पनि तपाईहरुले डिस्टोर्ट राइट नै दिनु होला, एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला र यसलाई पनि तपाईहरुले डिस्टोर्ट राइट नै दिनुपर्ने हुन्छ। त्यसपछि साथीहरु अर्को फोटोलाई पनि तपाईहरुले डिस्टोर्ट राइट दिनु होला, एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला र यसलाई पनि तपाईहरुले डिस्टोर्ट राइट दिनु होला। ओके साथीहरु डिस्टोर्ट राइट यहाँ रहेको छ, डिस्टोर्ट राइट दिनु होला। त्यसपछि साथीहरु अब एउटा फोटोलाई चाहिँ तपाईहरुले फेरि एनिमेसनमा गएर कोम्बोमा गएर डिस्टोर्ट राइट दिनुपर्ने हुन्छ। यो साथीहरु हामीले चाहिँ सम्पूर्ण कुराहरु मिलाउनको लागि चाहिँ यो एनिमेसनहरु युज गर्दैछौं। त्यसपछि साथीहरु अबको तपाईहरुले फोटोहरुलाई चारवटा फोटोलाई चाहिँ साथीहरु तपाईले बाइसेक्ट 2 दिनुपर्ने हुन्छ। जस्तै एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला र तपाईहरुले यहाँ बाइसेक्ट 2 भन्ने एनिमेसन पाउन सक्नुहुन्छ। तपाईहरुले बाइसेक्ट 2 दिनु होला र बाइसेक्ट 2 दिएपछि साथीहरु अब तपाईहरुले चारवटा फोटोलाई चाहिँ बाइसेक्ट 2 नै दिनुपर्ने हुन्छ। यसरी साथीहरु सेकेन्ड फोटोलाई पनि तपाईहरुले बाइसेक्ट 2 दिनु होला, थर्ड फोटोलाई पनि एनिमेसनमा गएर कोम्बोमा गएर बाइसेक्ट 2 दिनु होला र साथीहरु तपाईले फोर्थ फोटोलाई पनि बाइसेक्ट 2 नै दिनुपर्ने हुन्छ। एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला र यसलाई बाइसेक्ट 2 दिनु होला। साथीहरु म अन्तिममा चाहिँ तपाईहरुलाई फाइनल रिजल्ट पनि देखाउँछु ताकि तपाईहरुको कस्तो एनिमेसनहरु बनेको छ सम्पूर्ण कुरा तपाईहरुले अन्तिममा थाहा पाउनु हुनेछ। ओके साथीहरु अब तपाईहरुले चारवटा फोटोलाई वोबल दिनुपर्ने हुन्छ एनिमेसन। हामीले यसलाई बाइसेक्ट 2 दिइसक्यौं। अब चाहिँ तपाईहरुले फोटोलाई सिलेक्ट गरेर एनिमेसनमा गएर कोम्बोमा जानु होला र अन्तिममा तपाईहरुले वोबल पाउनु हुनेछ। वोबल साथीहरु तपाईले चारवटा फोटोलाई दिनुपर्ने हुन्छ। चारवटा फोटोलाई साथीहरु तपाईले वोबल दिनु होला। सेकेन्ड फोटोलाई मैले दिइसकेको छु, यसैगरी थर्ड फोटोलाई पनि तपाईले कोम्बोमा गएर वोबल दिनु होला। त्यसपछि साथीहरु फोर्थ फोटोलाई पनि तपाईहरुले कोम्बोमा गएर वोबल दिनु होला। वोबल दिइसकेपछि साथीहरु अब साथीहरु तपाईले चारवटा फोटोलाई चाहिँ साथीहरु तपाईले प्यान राइट दिनुपर्ने हुन्छ। जस्तै यहाँ यो फोटो लिन्छु, एनिमेसनमा जान्छु, कोम्बोमा जानु होला। त्यसपछि साथीहरु यसलाई प्यान राइट दिनु होला। प्यान राइट यहाँ रहेको छ, अन्तिमतिर आउनु होला। फर्स्ट फोटो भइसकेको छ, सेकेन्ड फोटोलाई पनि तपाईहरुले प्यान राइट नै दिनु होला। चारवटा फोटोलाई साथीहरु प्यान राइट दिनुपर्ने हुन्छ। त्यसपछि साथीहरु थर्ड फोटोलाई पनि तपाईहरुले प्यान राइट दिनु होला र साथीहरु फाइनली तपाईहरुले फोर्थ फोटोलाई पनि तपाईहरुले प्यान राइट नै दिनु होला। एकदम ध्यान दिएर स्किप नगरी हेर्नु होला साथीहरु ताकि तपाईहरुले सम्पूर्ण स्टेप चाहिँ मज्जाले बुझ्न सक्नुहुनेछ। ओके साथीहरु प्यान राइट तपाईले चारवटा फोटोलाई दिइसकेपछि अब साथीहरु तपाईले एउटा फोटोलाई चाहिँ तपाईले यहाँ एउटा फोटो रहेको छ, अलिकति जुम गर्नु होला, क्लिक गर्न गाह्रो हुन्छ भने। त्यसपछि एनिमेसनमा गएर कोम्बोमा जानु होला र यसलाई चाहिँ साथीहरु तपाईले बाइसेक्ट 2 भन्ने एनिमेसन तपाईले दिनुपर्ने हुन्छ र बाइसेक्ट 2 दिनु होला। त्यसपछि साथीहरु बाइसेक्ट 2 दिइसकेपछि अब तीनटा फोटोलाई प्यान राइट दिनु होला। तीनटा फोटोलाई एनिमेसनमा गएर कोम्बोमा गएर प्यान राइट दिनु होला। हेर्नु होला मैले फर्स्टलाई दिइसकेको छु, त्यसैगरी सेकेन्ड फोटो पनि प्यान राइट नै दिनु होला र साथीहरु थर्ड फोटोलाई पनि तपाईहरुले कोम्बोमा गएर प्यान राइट नै दिनु होला। ओके साथीहरु मैले प्यान राइट पनि दिइसकेको छु तीनटा फोटोलाई। तीनटा फोटो दिइसकेपछि साथीहरु अब एउटा फोटोलाई साथीहरु एनिमेसनमा गएर कोम्बोमा गएर बाइसेक्ट 2 दिनु होला। ओके साथीहरु बाइसेक्ट 2 कहाँ रहेको छ म तपाईहरुलाई देखाइदिन्छु। यहाँनेरि बाइसेक्ट 2 दिनु होला। त्यसपछि साथीहरु फेरि तीनटा फोटोलाई साथीहरु तपाईले एनिमेसनमा गएर कोम्बोमा गएर प्यान राइट दिनु होला। यो चाहिँ साथीहरु हाम्रो बिट चाहिँ यस्तै रहेको छ, त्यो अनुसार हामीले मिलाउँदै छौं। ओके साथीहरु यो फोटोलाई तीनटा फोटोलाई चाहिँ तपाईहरुले प्यान राइट दिनुपर्ने हुन्छ। मैले फर्स्ट फोटो दिइसकेको छु, सेकेन्ड फोटो पनि दिइसकेको छु, थर्ड फोटो पनि तपाईहरुलाई प्यान राइट दिएर देखाउँछु र साथीहरु तपाईले प्यान राइट दिइसकेपछि अब तपाईले एउटा फोटोलाई चाहिँ बाइसेक्ट 2 दिनु होला। एनिमेसनमा जानु होला, कोम्बोमा जानु होला र यसलाई चाहिँ साथीहरु तपाईले बाइसेक्ट 2 दिनुपर्ने हुन्छ। बाइसेक्ट 2 दिइसकेपछि अब साथीहरु हामीसँग दुईटा फोटो बाँकी रहेको छ। दुईटै फोटोलाई तपाईले एनिमेसनमा गएर कोम्बोमा गएर प्यान राइट दिनुपर्ने हुन्छ। प्यान राइट तपाईहरुले दुईटा बाँकी फोटोलाई दिनु होला। हाम्रो साथीहरु फाइनली 28 वटा फोटो सम्पूर्णलाई चाहिँ एनिमेसन दिइसकेको छौं। हेर्नु होला। अब साथीहरु हाम्रो स्टेप भनेको अब एउटा इफेक्ट हाल्नु पर्ने हुन्छ। तपाई स्टार्टिङ पोजिसनमा आउनु होला, इफेक्टमा जानु होला साथीहरु र तपाईले ट्रेन्डिङमा
कलर फोस्फोर भन्ने इफेक्ट पाउन सक्नुहुन्छ। मैले अगाडिको भिडियोमा मैले कलर फोस्फोर हाल्नु भनेर भनेको थिएँ। धेरै साथीहरूले सोध्दै हुन्थ्यो कसरी हाल्ने। मैले धेरैभन्दा धेरै भिडियोमा चाहिँ साथीहरू यो इफेक्ट युज गरेको छु। तपाईहरुले कलर फोस्फोरमा गएर यसलाई ओके गरिदिनु होला र यो इफेक्टलाई साथीहरू तपाईले क्लिक गरेर यो भिडियोको अन्तिमसम्म राखिदिनु होला। यति भइसकेपछि साथीहरू अब हामी फाइनल अन्तिमतिर आइसकेको छौं। अब चाहिँ साथीहरू हामीले ब्याकग्राउन्ड म्युजिक ब्याकग्राउन्ड बिट हाल्न गइरहेका छौं। त्यसको लागि साथीहरू तपाई स्टार्टिङ पोजिसनमा आउनु होला, एड अडियोमा जानु होला, एक्सट्र्याक्टेडमा जानु होला साथीहरू र म तपाईहरुलाई एउटा भिडियोको डाउनलोड लिंक डिस्क्रिप्सनमा दिनेछु। त्यो भिडियो तपाईहरुले यो भिडियोलाई कम्प्लिट हेरिसकेपछि डाउनलोड गर्नु होला र डाउनलोड गरेको भिडियोलाई सिलेक्ट गर्नु होला र इम्पोर्ट साउन्ड अन्ली गर्नु होला। यति गरेपछि साथीहरू तपाईको हेर्नु होला यो बिट र फोटो यहीँसम्म रहेको छ। एकदमै सजिलो साथीहरू, तपाईहरुलाई केही गर्नै पर्दैन बिटहरु। र अब साथीहरू म तपाईहरुलाई थोरै प्ले गरेर देखाउँछु, हेर्नु होला है साथीहरू। ओके साथीहरू हेर्नु होला है, एकदमै राम्रो टाइपको एनिमेसन हाम्रो बनिसकेको छ। म तपाईहरुलाई यहाँ देखाउँछु। ओके साथीहरू फाइनली हेर्नु होला, मलाई एकदमै यहाँ चाहिँ राम्रो लागेको छ साथीहरू। वाउ, एकदमै साथीहरू हाम्रो एकदमै स्मुथ बिट चाहिँ बनिसकेको छ। फाइनली साथीहरू तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो आजको ट्युटोरियल? मन पर्यो भने अवश्य लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। र फाइनली साथीहरू यो भिडियोलाई सेभ गर्नलाई यहाँ माथि तपाईहरुले एरो पाउन सक्नुहुन्छ। एरोमा क्लिक गर्नु होला र तपाईहरुले रिजोल्युसनलाई फुल पार्दिनु होला र फ्रेम रेटलाई बिचमा 30 मा राख्दिनु होला र तपाईले यसलाई एक्सपोर्ट गर्न सक्नुहुनेछ। ओके साथीहरू, आउने दिनमा यस्तै ट्रेनिङ ट्युटोरियल लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाइ बाइ।